धन्यवाद दिन चाहन्छु युवा साथीहरु हैन वृद्ध वृद्ध देखि लिएर केटाकेटी सबैजनाले सहयोग गर्नुभएको छ विशेषमा धन्यवाद हाम्रो सचेत धराने समूह र स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरु हैन दुईवटा संस्थाहरु निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ धराने जनताले मलाई हातमा हैन अधिकार दिनुभयो काम गर्ने मौका दिनुभयो त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा मेरो कार्यकालमा र यहाँ सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको पाँच वर्ष पछाडि डिफ्रेन्ट हुन्छ हामी बनाउँछौँ त्यो म कहिले दुःख हुँदैन अब यस्तो ठुलो धर्म गर्नुभयो उहाँले उहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ हामी साह्रै दुःख थियो पानीको यस्तो मिहिनेत गरेर उहाँले रात दिनसम्म गरेर गर्नुभयो धेरै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद हामी हृदयदेखि नै एकदम खुसी लागिरहेछ पानी आउँदा यस्तै खुसी लागेको थियो अहिले पक्का खोला पछाडि यो निशाले खाने पानी आइजन हामीले लगातार प्रबन्धन गरेर होइन सम्पूर्ण देश विदेशमा हुने धरानीहरूले र धरानदेखि बाहिर हुनुहरूले सबैले सहयोग गर्नुभएको यो खानेपानी आयोजना निशाले खाने पानी आज चाहिँ सफल भएको मैले नि महसुस गरिरहेको छु एकदम खुसी लागेको छ साथी र दर्शक होइन अहिले यो पानीको पाइपलाई यसरी ठडिएको छ र यहाँ पानी आउँछ कि भनेर सबैजना प्रतीक्षारत हुनुहुन्छ यो ठ्याक्कै जानकी चोक हो यो धरानको वडा नम्बरतिर जानकी र यो पानी कतिखेर यहाँ खस्छ भनेर सबैजना प्रतीक्षारत हुनुहुन्छ उहाँ कान थापेर सुन्दै हुनुहुन्छ पानी आयो होइन र यसरी यो 10 इन्च पाइपमा सबैजनाले यो सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ यहाँ हामीलाई पानीले भरे उडाउँला नि फेरि दाइलाई आइपुग्यो साथी जानकीले पर्खिरहेछ देख्छ कस्तो महसुस भइरहेको छ रमाइलो यो पानी कतिखेर आउँछ र होइन यहाँ माउ भइसक्यो यो हाम्रो धरानको नयाँ घाँसीहरू हो क्या हामी कुवा कुवा खनेको होइन अब त्यो घाँसीले कुवा खनेको पढेको थियौँ त्यही अनुसारले अब यहाँ मेयर साहबले ऊ गरेको हुनाले हामीले सानो कुवा खन्नु थोरै थोरै भए पनि सबैले सहयोग गरेको छौँ यो पानी चाहिँ जनताले खाँदा कस्तो हुन्छ भनेर हेर्नु आएको है तर पानी कतिखेर आउँछ भइसक्यो आधुनिक कुवा र आधुनिक घाँसी हुनु घाँसी पानी पर्खिँदा पानी फेरि आज पानी नै परिरहेछ होइन त्यो घाँसीकै कदाको एक्सप्रेसन त जनताले लिएको छ नि त होइन घाँसीकै कदाको एउटा पानी भनेको कति महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू होइन धरान नगरपालिकाको फेरि धेरै अब मेयर साहबले भित्रको कुराहरू भनेको सुन्दाखेरि धरान नगरपालिकाको धेरै बजेटहरू यो बर्खा महिनाको यो ताको पानी दिउँ भने धेरै पैसाहरू बच्छ भनेको हुनाले यो हाम्रै ठाउँ विकास हुने त होइन यसमा यति पैसा जनताले यति गरेर आउँछ भने अझै गर्छ नि जनताले होइन ए त्यो भन्दा के भन्नु
यो अघि आज दिउँसो यो पाइप 10 इन्चको पाइप यसरी जोडेर सर्दो निसाने दोभानबाट यो 10 इन्चको पाइप जोडेर यो जानकी चोक धरानको वडा नम्बर 13 स्थित जानकी चोकसम्म आइपुगिसकेको छ। यो जानकी चोक सबैजना यता पनि मानिसहरू हुनुहुन्छ, यता पाल टाँगेर त्यहाँ मेसिन जेनेरेटरलाई जोगाइएको छ र यो आजदेखि अब यो खण्ड पनि सुरु भएको छ। यहाँबाट चाहिँ अब यो पाइपलाई यसरी यो साइडबाट रोड साइडबाट स्वस्तिका चोकसम्म लैजाने लगिनेछ। यो तपाईँहरूलाई यो दृश्य म देखाउँदैछु यसरी। यो धरान 13 स्थित जानकी चोक जहाँ आज धेरै धेरैजना मानिसहरू यसरी यहाँ पानी कतिखेर आउँछ भनेर प्रतीक्षारत हुनुहुन्छ। मेयर हर्क साम्पाङ आफैले पनि आफ्नो पेजबाट नुहाउनुको निम्ति जानकी चोकमा आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभएको थियो। सोही बमोजिम पनि हुनसक्छ आज थुप्रैजना यहाँ उत्साहित रूपमा यहाँ प्रतीक्षारत हुनुहुन्छ पानी कतिखेर आउँछ भनेर। यहाँ ए पानी पुरै आउँदैछ कहाँ आउँदैन, चढेर गर्दैछ कतिको व्यग्र छौ प्रत्यक्ष? अब कुनै कुराको तपाईँले धेरै मेहनत गर्नुभएको छ, खुन पसिना बगाउनु भएको छ, त्यसको प्रतिफलको प्रतीक्षामा कस्तो फिलिङ हुन्छ त्यस्तै महसुस भएको छ है। यो भनेको अब हामी आम धर्ने जनताहरूले एउटा पाखुराको बलमा यहाँसम्म ल्याएको मेहनतले अहिले जानेको दुःखसम्म आएको छ होइन। आज आज पानीको टेस्ट राइट छ, यसको चाहिँ हामी सबैजना जो जो व्यक्तिहरू महानुभावहरू अहिले दिन रात घाम पानी नभनिकन खटिरहनु भएको छ, उहाँहरूले व्यग्र काका साथ अहिले प्रतीक्षामा हुनुहुन्छ। गर्लफ्रेन्ड पर्खे यस्तै हो, गर्लफ्रेन्ड पर्खे भन्दा साह्रो हुन्छ। गर्लफ्रेन्ड त अब दङ्गाउनु पनि पाइयो नि त, त दङ्गाउनु पाइयो। हस् हस् थ्याङ्क यू। उहाँहरूले भन्दै हुन्छ विगत 4 घन्टादेखि यहाँ हामीले पर्खिरहेको छौँ सचेत धरानी समूहको टिम। सुन्नु त उचाल दिनुपर्छ, पेट्रोल निकाल्न आँट्यो क्या चेचे गर्यो यस्तो गर्यो नि त तिमी माथि टुप्पामा त गएर सुमन दाई भन त कि खर्दुरो यता खर्दुको दुईवटा भयो होइन, अनि निसानेको हो नि त सर्दुको त धमिलो आउँछ र धमिलो नचुर्ने आज पाइप छिउँदो रहेछ नि त यहाँनिर दुईवटा ठुलो आएको थियो अब कता एयर लिक बिचतिर कता एयर लिक गर्नु यसरी यो सर्दु निसानी खोला दोभान क्षेत्रबाट यो पाइपलाई जडान गर्दै गर्दै सर्दु किनारै किनार पेन्सन पेइङ अफिस र राई टोलको पछाडिपट्टिको त्यो जुन भिड छ जहाँ पहिरो गइरहन्छ त्यो क्षेत्रमा प्रोटेक्सन ग्याबिङहरू बनाइसकेर पनि यसरी यहाँ जानकी चोकसम्म आज यो पाइप 10 इन्च पाइपलाई ल्याइसकिएको छ र यहाँ अब पानीको प्रतीक्षा भइरहेको छ दर्शकबिन।
सबैजना कतिखेर यहाँनिर पानी आइपुग्छ भनेर व्यग्र प्रतीक्षामा हुनुहुन्छ। यो पछाडि देखिएको जानकी चोक हो, ठ्याक्कै हामी जानकी चोकमा छौँ, धरान वडा नम्बर 13। यता पनि मानिसहरूको उपस्थिति छ, सबैजना आज जानकी चोकमा रमिता छ। कतिखेर पानी आउँछ? यो 10 इन्ची पानी पाइप हो, यो निकै ठुलो छ जसरी पनि यो पाइप, एकजनालाई बोक्न नसक्ने, कम्तीमा पनि 4 जना चाहिने यो पाइप। यहाँसम्म युवाहरूले, धरानी युवाहरूले जोडेर ल्याइसकेको। दर्शकबिन, यहाँ अहिले यो 10 इन्चको पाइपमा जानकी चोकसम्म पानी आइसकेको छ। यो तपाईँ हामी देख्न सक्छौँ, अहिले निकै फोहोर, आज निरन्तर वर्षा भइरहेको हुनाले पानी परिरहेको छ, त्यसले गर्दाखेरि पानी एकदम धमिलो फोहोर देखिएको छ। दर्शकबिन, यो पानी हुनसक्छ पाइप जोड्ने क्रममा भित्र त्यहाँ ढुङ्गा गिटीहरू माटोहरू पनि पसेको हुनसक्छ। र यो निकै लामो मेहनत परिश्रम पछाडि आज जानकी चोकसम्म 10 इन्ची पाइपको पाइप मार्फतबाट पानी आइपुगेको छ। पानी अलिक सङ्ग्लो पानी अहिले आउन थालेको छ। दोस्रो पानी बढ्दै पनि गएको छ, पानीको हामी हेर्छौँ र निकै सङ्ग्लो पानी हुन थाल्यो अहिले। निकै रमाइलो यहाँ हामीले देखिरहेको छौँ, निकै सबैजनाले यहाँ खुसी मनाउँदै हुनुहुन्छ। अहिले पानी यहाँ निकै सफा पानी आइपुगिसकेको छ। अघि केही फोहोर थियो दर्शकबिन, अहिले निकै सफा छ पानी, यो सङ्ग्लो पानी बगिरहेको छ हामीले देखिरहेका छौँ। र यो पानी आज आइपुग्यो, यतिको लामो मेहनत पछाडि यो जानकी चोक धरानको वडा नम्बर 13 स्थित जानकी चोकमा र अहिले सफा पानी आइपुगेको छ। पानी बिस्तारी सफा हुने क्रममा छ। दर्शकले र यहाँ दिदी बहिनीहरू पनि एकदम रमाइराख्नु भएको छ, उहाँहरू निरन्तर श्रमदान गर्नुभएको थियो, उहाँहरूले खटिनु भएको थियो दिन, प्रचण्ड गर्मी, घाम, पानी केही पनि नहुने। दिदीबहिनीहरू पनि एकदम रमाइराख्नु भएको छ, साह्रै रमाइलो पल दर्शकबिन हामी देख्न सक्छौँ। दाइ, कस्तो लागिरहेछ अहिले पानी देख्दा?
कस्तो लागिरहेछ पानी आएको देख्दा? सबै खुसी छन् नि है। तपाईँ कहाँबाट आउनु हो कि यहाँ? म त यहीँकै हो। जानु ए श्रमदान चाहिँ गर्न जानु भएको थियो कि थिएन? म श्रमदान त गर्न गएको छुइनँ, हजुर, तर भोट चाहिँ चार पाँचजनालाई भए पनि तानेकै हो। घर परिवार बाहेक चार पाँचजनालाई भए पनि तानेकै हो है। बिसाउनको निम्ति तान्दै हुनुहुन्थ्यो सबैजनाले, तर उहाँलाई तान्न सक्नु भएन। यो वास्तवमा निकै रमाइलो पल हामीले यहाँ देखिरहेको छौँ दर्शकबिन। यतिको दिनसम्म गरेको मेहनत परिश्रमको फल आज प्राप्त भएको छ, अझै कस्तो लागिरहेछ? एकदम रमाइलो, एउटा यहाँसम्मको परिश्रम हजुर को एउटा रिजल्ट जस्तै हो। र यहाँ लेडिजहरू पनि हुनुहुन्छ जसले निरन्तर श्रमदान गर्नुभएको थियो। कस्तो लागिरहेछ तपाईँहरूलाई आज है? त्यही त दिप राई दाई एकदम पानीमा नुहाउँदै हुनुहुन्छ ल एकदम साह्रै रमाइलो पल हामीले देखिरहेका छौँ दर्शक। र यहाँ पानी जानकी चोकमा आइसके पछाडिको यो रमाइलो हामी तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ दर्शक। पक्वा खोलाबाट पनि पानी आउँदाखेरि यसरी नै हाम्रा दाजुभाइहरूले रमाइलो गर्नुभएको थियो, खुसी मनाउनु भएको थियो, किनभने त्यो पनि निकै लामो मेहनत पछाडि पानी आएको थियो पक्वाबाट पनि। र आज पनि यो सर्दु खर्दु निसानेको पानी यहाँ पाइपबाट आइसकेको छ। अत्यन्तै रमाइलो पल जस्तो पनि तपाईँहरूलाई हामी देखाउँदैछौँ।
पानीको चरम सङ्कट अभाव बेहोरिरहेको धरानमा आज पानी यसरी बगेर गइरहेको पानीलाई कलेक्सन गरेर ल्याइएको छ। हुन त बर्खामा यो पानी यति त हुन्छ अरे भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर यो खेर गइरहेको जुन पानी छ यसलाई ल्याइयो र अहिले पनि धरानमा बेला बेलामा अथवा भनौँ निकै नै पानीको सङ्कट क्राइसिस हामीले भोगिरहेका छौँ दर्शकबिन। र यो समयमा बर्खाको समयमा पनि धरानवासीहरूले जुन पानीको अभाव खेप्नु परिरहेको छ त्यसलाई पक्कै पनि यो अभियानले यो प्रोजेक्टले त्यसलाई त्यो अभावलाई टार्नेछ भन्ने हामी आशा अपेक्षा लिन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन मेयर साहबले बेला बेलामा भनिराख्नुहुन्छ कि बिल जुन बिजुलीको बिल हामीले जुन लाखौँ करोडौँ रुपियाँ तिर्नुपर्छ त्यो बचाउनको निम्ति पनि यो बर्खाको पानीलाई कलेक्सन गरेर ल्याइएको हो भनेर भन्नुभएको छ उहाँले। वास्तवमा साउनको मात्रै पनि उहाँले दिएको अथवा खानेपानी बोर्डले साउनमा मात्रै पनि 29 लाख रुपियाँ चाहिँ तिरेको थियो दर्शकबिन। त्यसले गर्दाखेरि यो योजना बर्खाको पानीलाई कलेक्सन गर्ने यो योजना त्यस कारणले पनि महत्त्वपूर्ण छ दर्शकबिन। अहिले पनि जुन चारकोसे जङ्गलको पम्प चलाएर बोरिङ गरेको पानी हामीले पिउनु परिरहेको छ र त्यो बोरिङ गर्ने जुन खर्च छ त्यसलाई चाहिँ कम गर्नको लागि यो पानीले यसरी ल्याइएको पानीले मद्दत गर्छ भनेर खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलको पनि भनाइ छ र मेयर साहबको पनि भनाइ त्यही छ। त्यसले गर्दाखेरि यो बर्खाकै पानी भए पनि यो निकै नै महत्त्वपूर्ण छ दर्शकबिन। यो तपाईँहरूलाई म यो यहाँको दृश्य देखाउँदैछु। यो पानी यसरी यो आज निकै ठुलो सङ्ख्यामा उपस्थिति छ दर्शकबिन। आज यसरी उकालोमा चढाइ माथि चढाइएको छ दर्शकबिन, त्यो भएर पनि यो फ्लो अलिकति कम देखिएको जस्तो हुनसक्छ। र हाम्रो मेयर साहबको सचिवालयमा रहनुहुने रसिक खेमेज्यूलाई पनि सबैजनाले उचालेर ल्याएर भिजाउनु भएको छ। रसिक जी हजुर हजुर लुत्र के भयो है एकदम यही हेर्न आएको सर हजुर चाहिँ हाम्रो यो पनि एक प्रकार ठुलो सफलता हामी घरानेको लागि गुरुजी बिचारा गुरुजीलाई पनि बिचाइयो। हाम्रो मेयर साहब चढ्नुहुने गाडी जुन 640 छ त्यो गाडीको गुरुजी हुनुहुन्छ चालक हुनुहुन्छ उहाँलाई पनि पुरै भिजाइयो। यसो सानो बालकलाई पनि यसरी बच्चालाई पनि नुहाइदिँदै हुनुहुन्छ। तपाईँको नानी हो ल आमा छोरा नै आज नुहाउनु भयो उहाँ चाहिँ तपाईँ त नियमित रूपमा गिटी कुट्दा पनि जानुहुन्छ है आज कस्तो लागिरहेछ यो है हजुर साथीभाइहरूले साह्रै अहिले
निकै नै रमाइलो पल दर्शक दिन अत्यन्तै रमाइलो भइरहेको छ यहाँनिर. यो खुसी यो वर्ष लामो निकै लामो मेहनत निकै लामो मेहनत परिश्रम पछाडिको यो परिणाम हो यो. त्यसले गर्दाखेरि यहाँ जुन उत्साह हामीले देखिरहेको छौँ यो स्वाभाविक पनि छ होइन. निकै नै दुःख उहाँले मेहनत गरेर यो पाइपलाई यहाँसम्म ल्याउनु भएको थियो र त्यो पाइप मार्फतबाट आज पानी यहाँ आइपुगेको छ. किसानजी कस्तो भइरहेछ? एकदम रमाइलो. अब यो पकुवादेखि सेकेन्ड हो हजुर. पानी आउनु सफल भएको छ होइन. हजुर अब यहाँहरूले अब गरे के हुँदैन भन्ने जस्तो पनि एउटा प्रमाण होइन. अब हामी हाम्रो समूह हाम्रो धरानका जनताहरू सबै मिलेर यहाँसम्म आज ल्याउनु सक्यौँ. अब यहाँ अझै अन्डरग्राउन्ड तरिकाले जान्छ होइन. यहाँ चाहिँ आज पानी सेस मात्र होइन. हामीले आएको छैन त निशाने सरजु त्यो दोकानबाट यसरी पाइप जोड्न थालेको त कति दिन भयो? आज दुई हप्ता क्रस भयो. दुई हप्ताभन्दा बेसी भयो. बेसी भयो यो खास पाइप तानेको चाहिँ भएको थिएन. जस यो सुरु गरेको थिएँ धेरै भयो. तर अब कस्टमर साहबले भन्नुभएको एक महिना. हजुर विशनजी त्यो अब भिरहरूमा होइन कसरी सम्झिनुहुन्छ? कसरी काम गर्नु पऱ्यो त्यतातिर? यो सम्झिँदाखेरि त अब अलिकति हेर्दाखेरि गर्नु नसकिने जस्तो थियो. तर अब सबैजना मिल्दा मिलेर गर्दाखेरि चाहिँ अलिक अब सम्भवै हो भनौँ न. अब यो त तपाईँले यहाँदेखि अलिकति अप्ठ्यारो एकदम अप्ठ्यारो अब तान्ने ठाउँ पनि राम्रो नभएको. तर अब सबैजना मिलेर अलिकति बिस्तारै बिस्तारै गर्दै त्यस पाइप तान्नुमा अलिक ढिलो भयो. किनकि अब यो 10 इन्च त ठुलै हुन्छ. अब समातेर ल्याउनु सकिँदैन होइन. अब त्यो नरिवालको डोरीले बाँधेर बिस्तारै बिस्तारै त्यो चिक्दै खोलिँदै गर्दै यहाँसम्म आइपुग्यो. तर तपाईँको पाइप तान्दाखेरि चाहिँ एकदम कठिन है. करुङ पनि हो नि त पहिला पकुवाको पाइप एकदम भारी थियो. त्यसमाथि भूगोल पनि अलिकति अप्ठ्यारो थियो यता होइन. पहिला पकुवाको चाहिँ अलिकति अब सानो थियो. त्यो काँधमै बोकेर पनि तान्ने होइन. यो चाहिँ अलिकति अप्ठ्यारो पनि. अब यसले अलिकति खुट्टा सुट्टा खिच्यो भने यो जोगिनु पनि पर्ने थियो क्या. तर पनि हामी अब सक्सेस हुनु सक्यौँ. यो जानकी चोक हो दर्शक, धरानको वडा नम्बर 13 स्थित जानकी चोक. यो जानकी चोकबाट तलतिर गयो भने यो स्टेडियम पुगिन्छ. दक्षिणतर्फ गयो भने यता पूर्वतर्फ गयो भने 0.5 तर्फ जाने हो. र यही चोकदेखि यता गयो भने तल झोलुङ्गे पुल जुन माथि चिन्डे डाँडा जानको निम्ति जाने बाटो झोलुङ्गे पुल जुन छ त्यो हो. र माथि देखिएको यो चिन्डे डाँडा हो दर्शक. यही चिन्डे डाँडा जाने चोक जुन जानकी चोक हो त्यो चोक ठ्याक्कै चोकमा आज यसरी यो खुसी यो रमाइलो यो उत्साह उमङ्ग हामीले देखिरहेका छौँ. र यसको मुख्य कारण हो 10 इन्चे पाइपमा यो जुन 10 इन्चे पाइप छ यो 10 इन्चे पाइपमा पानी सर्दु खर्दुको पानी अथवा निसानेको पानी यहाँसम्म आइपुग्नु आइपुगेर हो. दर्शकबिन यो पानी मा अहिले सबैजना यहाँ रमाइलो गरिराख्नु भएको छ रमाइराख्नु भएको छ. र यहाँ अहिले लेडिजहरू जो निरन्तर खट्नुभएको थियो श्रमदानमा उहाँहरू रमाइराख्नु भएको छ. देव दाइ नुहाइयो होइन त? एकदम कस्तो गजब भइरहेछ. एकदम खुसी लागिरहेछ. पक्का खोलामा पानी आउँदा यस्तै खुसी लाग्यो. अहिले पक्का खोला पछाडि यो निशाने खाने पानी आइजन हामीले लगातार श्रमदान गरेर होइन सम्पूर्ण देश विदेशमा हुने धरानीहरूले र धरानदेखि बाहिर हुनुहरूले सबैले सहयोग गर्नुभएको यो खानेपानी आयोजना निशाने खाने पानी आज चाहिँ सफल भएको मैले नि महसुस गरिरहेको छु. एकदम खुसी लागेको छ. जय धरान. जय धरान.
उहाँ हुनुहुन्छ दीप राई भाइ, जो निरन्तर पक्वा खोलाको अभियानदेखि नै उहाँ यहाँसम्म आजको दिनसम्म पनि खटिराख्नु भएको छ निरन्तर निरन्तर। र उहाँ जस्तै युवा युवतीहरू वृद्ध वृद्धा सबैजना नियमित रूपमा खट्नुभएको थियो र त्यसको परिणाम प्रतिफल नै हामीले देखिरहेका छौँ। आउँदैन मेरो पानी मङ्सिरसम्म आउँदैन, त्यो पुरानो पाइपमा रहेछ कि कहिले एडिबीको पाइपमा जोड्छ र अनि पानी आउँछ भनेको एडिबीको हो त, एडिबीकोमा जोडेको छु अहिले चाहिँ काट्नु पर्ने क्या पुरानोबाट एडिबीमा। दाजुको चाहिँ घर यतै हो भाइ? मेरो यहाँ पनि छ तल गोठ छ कि हजुर गोठमा चाहिँ ए 16 नम्बरमा पर्छ पुरानो पाइपबाट तानेको छ पानी नै आउँदैन। यो पाइपमा पानी आयो यो कतिको तपाईँलाई यसले भोलि मेरो घरमा पनि पानी आउँछ भन्ने खालको आशा अपेक्षा कतिको छ तपाईँलाई? आउँछ आउँछ अब आउँछ क्या किनभने यताको पानीबाट त्यो भयो नि त, अब अझै यो पानी आउँछ थप भयो नि त पहिलेको पानीभन्दा, अब यो पानी थप भयो आउँछ आउँछ जस्तो लाग्छ मलाई है। पाउने यसरी नै आइदियो भने त राम्रो भयो चैत वैशाखमा पनि हजुर यतिको आयो भने पुग्छ क्या 12 महिना हो। अनि तपाईँ यसो माथि यसो त्यो निशाने सर्दतिर चाहिँ जानुभएको छ कि छैन? जान्छु जान्छु त्यहाँ म यसो घुम्नु जान्छु हजुर। अहिले त्यो निशाने के अरे उसमा आपदा छिन धेरै राम्रो पारिरहेको छ पनि रोपेछ के अरे नगर प्रहरी पनि राखेको छ आज पनि पुगेर आएँ। ए श्रमदान चाहिँ गर्नुभयो कि भएन? त्यो चाहिँ बिहाको छैन मेरो गाई पालेको उनीहरूले जानु जानु त मन छ कि बिहाकै छैन आज पनि पुगेर आएको भनेर आएको धेरै राम्रो गरेछ कि हामीलाई खुसी लागेको छ हजुर जस हाम्रो राई भाइले गरेको छ दाइले अब राई भाइले भन्नुभयो तथापि उहाँ अब यो होइन आफ्नो समुदायको कुरा भन्दा पनि समग्र धरानको लागि धराने सबैले नै भोट दिएको उहाँलाई एकदम समस्या हो कि हजुर। मान्छेहरू डोको बोकेर पानी खोज्नु हिँडेको मैले देखेको थिएँ कि तर अब चाहिँ त्यस्तो नहोला जस्तो लाग्यो मलाई। र यहाँ यतापट्टि यो ठ्याक्कै जानकी चोक हो र यहाँ अहिले यो 10 इन्चे पाइपबाट आएको पानीमा जो श्रमदानमा नियमित रूपमा खटिराख्नु भएको थियो त्यो युवा युवतीहरू सचेत धराने समूह स्पेसल्ली यो समूहका साथीभाइहरू रमाइराख्नु भएको छ रमाइलो गरिराख्नु भएको छ। सर नमस्कार, मेरो नाम प्रेमबहादुर बाजी हजुर, म स्थानीय जानकी चोकवासी हजुर। यो अहिले पाइप मा पानी आएको र यता रमाएको होइन सबैजना देखिराख्नु भएको छ यसले के पानी वास्तवमा अब अलिकति समस्यालाई केही हल गर्न सक्छ भन्ने आशा जगाउँछ? धेरै नै आशा लागेछ पहिलेको जस्तो हाकार चाहिँ अलिकति केही मात्रामा चाहिँ सहज हुन्छ भन्ने हामीले कोसिस गरेका छौँ हजुर। अझै टेस्टको आज पहिलेको यो टेस्टको हो अझै पानीहरू प्लस हुने भएकोले गर्दाखेरि अझै धेरै नै हजुर कोसमा चाहिँ पानी आउँछ भन्ने आशा गरेको छ होइन। यो तलतिर भेटको लागि यो पानी जोडेको रहेछ हजुर, जस तलतिर बजार साइज 17 नम्बर वार्ड 16 नम्बर अलिकति हाकारै छ त्यो भएकोले गर्दा त्यहाँनिर अलिकति अब सहज पहिले जस्तो हप्ता दिन 10 दिनसम्म पानी नआउने दिनमा 1-2 घन्टा मात्रै आइदियो भने पनि धरान जनतामा चाहिँ पानीको अभावको महसुस अलिक कम हुन्छ भन्ने हामीले आशा गरेका छौँ। त धेरैले यो अभियान अथवा जुन हाम्रो श्रमदान मार्फतबाट पानी ल्याउने काम चलिरहेको छ यो चाहिँ टिकाउ हुँदैन दीर्घकालीन छैन होइन? दीर्घकालीन त यो हुँदैन, अब यो चैत फागुन वैशाखतिर त अब पानीको अलिकति अब मुहानहरू सुक्दै जान्छ, दीर्घकालीनको लागि त हामीले अब मेयर साहबले पनि भनिरहनु भयो चत्राबाट अब त्यसको लागि डिपिआरहरू सबै तयारी अवस्थामा अब हुँदैछ भन्ने काम भइरहेको छ। अब दीर्घकालीनको लागि त अब चत्राबाट नै मुहा होइन स्रोत ल्याएर धर्मले जनतालाई पानी खोल्नुपर्छ भन्ने जुन यो लगानी भइरहेछ यो चाहिँ खेर जान्छ भन्ने खालको बहस अथवा टिका टिप्पणीहरू छ यो पाइपमा भएको लगानी यो श्रमदान गरेको होइन यो समय यो सबै खेर जाला भन्ने चिन्ता पनि छ एक पक्षको सोच्नु स्वाभाविक कुरा हो। हिजोको दिनमा अब एडिबीले गर्दाखेरि अरबौँ पैसाहरूलाई अब बालुवा पानी हाल जस्तै बनाएको अब हामी धरान जनताले देख्यौँ त्यो भएकोले धरान जनता चिन्तितमा हुनु स्वाभाविक कुरा हो तर अब अहिलेको हाम्रो मेयरको काम गरे अनुसारमा चाहिँ अब त्यो हाम्रो चिन्ता चाहिँ अब नहोला कि भन्ने अब हामीले महसुस गर्नुपर्छ भन्ने कुरा हो। हस् थ्याङ्क यू सर। र अहिले सचेत धराने समूहका युवाहरू
जो निरन्तर निरन्तर उहाँहरू श्रमदानमा खट्नुभएको थियो, पक्व खोलादेखिको सर्दो निसाने खर्दो अभियान यो जुन जारी छ त्यसमा निरन्तर खटिरहनु हुने यो टिम हो, टोली हो, र यो युवाहरू जसलाई हामीले सलाम अथवा सल्युट गर्नु गर्नुपर्छ भन्ने भनेर हामी आह्वान र उहाँहरूलाई भन्न चाहन्छौँ। अहिले यहाँ सबैजनाको प्रतीक्षा भनेको अब पानी आइपुग्यो, अब मेयर साहबको आगमनको प्रतीक्षा छ दर्शकबिन। अब मेयर साहब कतिखेर आउनुहुन्छ भनेर, र उहाँहरू इन्जिनियर हुनुहुन्छ, इन्जिनियरहरूलाई पानीले उहाँले छेप्दै हुनुहुन्छ, र मेयर साहबले नै आह्वान गर्नुभएको थियो पानीमा नुहाउनुपर्छ, जानकी चोकमा आउनुहोस् भनेर। अहिले मेयर साहब मैले जानकारी पाएअनुसार उहाँ सर निसाने खोलाको पानीलाई यो ठुलो पाइपमा जोड्नको निम्ति त्यहाँ व्यस्त हुनुहुन्छ, र यहाँ अझै पनि निसानेको पानी चाहिँ जोडिन बाँकी नै छ। हेर्नुको लागि मात्र अब यहाँसम्म सक्सेस भयो कि भएन, यहीँसम्म थियो नि त मेन च्यालेन्ज चाहिँ थिएन, भिड पहिरोहरू थियो, अब त्यो कटाएर यहाँनिर बाटो सहजै छ होइन, अलिकति च्यालेन्जिङ होस् भन्नु मात्र छ, अब यहाँनिर ट्वेन्टीसम्म त त्यो त पुगिहाल्छ, चेक गर्नु पनि सजिलो हुन्छ, यहाँसम्म सफल परीक्षण भएको छ आज, यो पानी अहिले आइरहेको 3 इन्चे पाइपबाट जडान गरेको पानी हो, 3 इन्चे योभन्दा धेरै सानो यो 10 इन्चे पाइपमा पनि यत्रो प्रेसले आइरहेको छ 3 इन्चेबाट दिएको पानीले पनि, पछि अब मेन ट्याङ्की बनिसकेपछि ठुलो पाइपबाट 12 इन्चेबाट आउँछ होला ट्याङ्कीबाट चाहिँ होइन, 12 इन्चेबाट 10 इन्चेमा कन्भर्ट भएर आउँदाखेरि यसको प्रेस पाइप बर्खायाममा त ठुलो पराउँछ तर मान्छे जान्छ लड्यो भनेपछि सर यो डेमो हो अहिले, त्यही भएर जस्तो लाइभमा जुनियर साथीहरूले भन्दैछ पानी थोरै आयो भने यो 3 इन्चेबाट मात्र दिएको डेमो मात्र हो, ट्याङ्की नै कम्प्लिट भएको छैन कसरी पानी दिन्छ त, यो त यहाँसम्म पाइप बिछाएको बिचमा कुनै फल्ट भयो कि भने चेक गर्नको लागि डेमो मात्र हो, किनभने एकैताली फन्काएर तलसम्म पुग्यो बिचमा फल्ट आयो भने फेरि कहाँ कोट्या हिँड्नु होइन, अब कहाँ खोजी हिँड्नु, यहाँसम्म सफलपूर्ण परीक्षण भइसकेपछि त कट्यो भन्दा पनि अलिकति च्यालेन्जेस भनेको यो रोडहरू भन्दै लानुपर्ने भयो होइन, यहाँनिर अब छैन नि त, अब वे छैन बाटै छैन, तपाईँ कतिको घरको आँगन पर्छ, अब यो पाइप त दस मिनट ठुलो हुन्छ, बाइकहरू छिराउनु पर्ने हुन्छ, मान्छे हिँड्नु पर्ने, अब यहाँ जानु चोकदेखि चाहिँ गर्दै लान्छु अन्डरग्राउन्ड गर्दै लान्छु, कतिले देखिराख्नु भएको होला अहिले होइन विभिन्न तपाईँहरू मिडियाबाट देखेको होला, कति साथीहरू लाइभ गरेको होला, पानी थोरै आएको देख्छ होला, कौ चल्दा होला, यत्रो दुःख गऱ्यो पानी थोरै आयो भन्नु होला, तर यो चाहिँ डेमो मात्र हो होइन, यसको मेन माथिबाट चाहिँ 3 इन्चे पाइपबाट हालेको हो होइन, पछि आउँदा ट्याङ्की बनिसकेपछि आउने पाइप चाहिँ 12 इन्चेबाट आउने हो, त्यतिखेर चाहिँ अब हिउँदोमा चाहिँ यति प्रेसर नहोला, एक्सपेक्टेसन गरे अनुसार प्रेसर नहोला, तर बर्खाको पानी चाहिँ कलेक्ट भएको दिन सबै मुहानबाट पानी जम्मा भएको पानी झन्डै उहाँसम्म पुग्छ होला होइन, प्रेस नै आउँछ होइन, यो अब तपाईँको हिउँदमा पनि त्यो माथि अहिले जुन मेयर साहबले अहिले नयाँ नयाँ स्रोतहरू खोजेर अहिले यो आफ्नो माथि अर्को इन्चे बन्दैछ, त्यो त बाह्रै मास पर्ने हो, त्यो चाहिँ हिउँदमा पनि सुखायामा पनि बगि नै राख्नु पर्ने, तर ठुलो त नभएको तर पानीको चाहिँ पानी चाहिँ आइ नै राख्छ क्या आउनु आइराख्छ, स्कुटीलाई पनि धुँदै हुनुहुन्छ, उहाँले आफ्नो स्कुटीमा उहाँलाई धुँदै हुनुहुन्छ, पुसअप गर्नुभएको थियो, यहाँ निकै रमाइलो भइरहेको छ यहाँनिर, सो अहिले सबैजना हामी मेयर साहबको पर्खाइमा छौँ, कहिले दुःख हुँदैन, अब ठुलो धर्म गर्नुभयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद छ, हामी साह्रै दुःख थियो पानीको, यस्तो मिहिनेत गरेर उहाँले रात दिनसम्म गरेर गर्नुभयो, धेरै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद, हामी हृदयदेखि नै
उहाँको मनोकामना पुरा होस्, यस्तै प्रगति हुँदै जाओस्। उहाँ जस्तै हामीलाई नेता चाहिएको छ, उहाँ जस्तै अरू छोराहरू पनि जन्मिनुहोस् आउन्, यस्तै गरोस्। साह्रै राम्रो लाग्यो। मेयर साहबले भेट्न आउनु भएको? हजुर, उहाँलाई चाहिँ हामीले त्यो चुनावको बेला भेटाएदेखि मैले त भेटाएको छुइनँ है, अनि उहाँलाई पनि भेटाउनु पऱ्यो भनेर आएको कति खुसी लाग्यो नि। धेरै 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 खुसी लाग्यो, उहाँको मेहनत सफल भयो। कति दुःख गरेर उहाँले आज सबै बाबुहरू लागेर छोराहरू यसै गरिकन साह्रै ल्याइदियो, पानीको मान्छेको मुख बुच्चो लगाइदिनु भयो। कति शत्रु अघि पछि लागेको थिए सबै पैदल मैले गएँ। जाउँ, धर्मको जरो बाबु कहिले सुक्दैन, धर्मको जरो पलाएर आउँछ। त्यो दुई चार दिन मात्रै हो पापको त्यो फुर्फुर हुने, हाम्रो धर्मको जरो कहिले सुक्दैन। उहाँको यसरी मेयरहरूको साङबाङले जुन अभियान चलाउनु भएको छ खानेपानीको, हजुर, खानेपानीको अभियानमा नगरपालिकाको एक रुपियाँ पनि पैसा नलगाइकन पानी आएको छ भन्ने कुरो आइरहेछ। तपाईँ यहाँ रहिरहँदाखेरि मेयरहरूको साङबाङ अभियानमा तपाईँले कति दिन श्रमदान गर्नुभयो? केही गर्नुभएको छ कि छैन? केही गरेको छैन, हामी सक्दैन थियौँ बाबु। हाम्रो परिवारहरू पनि त्यस्तो खटिने खालको छैनन्, परिवारहरू पनि होइन, रोगी व्याधी छौँ, यी खुना दुख्ने। एउटा बाबु छ, ऊ पढाउनु जाँदै उसको बिजी कोही छैनन्। उहाँले आफै मेहनत गरेर आफै दुःख गरेर ढुङ्गा बोकेर दुनियाँ गरेको हामीले हेरिराख्छौँ। उहाँले त्यस्तो गरेर गर्नुभएको समर्थन एकदम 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 मुरी मुरी उहाँलाई धेरै समर्थन छ। मेयर साहब पनि नआउनु पर्छ नि त। अब अहिले मेयर साहब पनि आइसक्नु भएको छ। अब यत्रो यो पानीमा रुज्नुभयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेरो साहब? यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन, दृश्यले देखाइरहेको छ, कार्यले देखाइरहेको छ। 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्दै थियो, तर माथि बाँकी थिएछ 15 कोड र पाइप जोड, ट्याङ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर
चाहिँ नि भनेर हामी आफैले क्यामेरा पनि भित्छ कि त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ हामीले बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिची टिउरी पनि गरे तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन र अब के भन्ने धेरै खुसी छु म त धेरै खुसी छु सम्पूर्ण सहयोगदाताहरू श्रमदाताहरू होइन सबै सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबै सबैलाई धन्यवाद दिन चाहन्छु र यो विषयलाई चाहिँ स्टेप बाई स्टेप तपाईँले कभर गर्नुभएको छ मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै र आज हामी अत्यन्त हर्षित छौँ यहाँनिर पानी आइपुगेको छ अब यो चाहिँ अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ हुनेछ अर्को अर्को प्रोजेक्ट पनि फेरि खर्दोबाटै सुरु भइराखेको अवस्था पनि छ यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ ए नमस्कार कालो चिन्ने बनाएको छ फेरि आज कालो चिन्ने बनाएको छु त्यसो छ र धेरै धेरै खुसी छु धेरै धेरै खुसी छु एउटा ठुलो सफलता है फटेको छौँ हजुर ग्राक दिन फटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो तर पैसा मात्रै सक्यो पानी आएन अब यो हेर्नुहोस् त यो पानी यसको लागि बिजुली चाहिएन पम्प चाहिएन अब यो बगेको बगेकै गर्छ फागुन सहित वैशाखमा चाहिँ अलिकति सानो हुन्छ अरू बेला यो यस्तै हो यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उतै घरसम्म पुग्छ हजुर नयाँ गेटअप चाहिँ यो खास ए यो एक्कासी हिजो खोइ त्यस्तो खास केही छैन अब केस बढेको बढेकै गर्छ कटाइराख्नु नि भ्याउँदिनँ त्यति अनि अब अब त यस्तै यस्तैमा पनि देखा पर्नु पऱ्यो कि भन्ने त्यस्तो छ बढिरहेको छ कि केस अनि अलिक राम्रो देखिँदैन रहेछ त्यसले गर्दा हस् थ्याङ्क यू धन्यवाद सबैजना रमाएको हेरिराख्नु भएको छ जसरी भित्रको पानी हजुर दर्शकहरू अहिले जानकी चोकमा साँझको बेला यो रमाइलो रमिता नै लागेको छ सानोतिर मेला निकै नै उत्साह देखिरहेको छौँ हामी यहाँ निकै रमाइलो पल निकै ठुलो एउटा मेला लागे जत्तिकै भइरहेको छ जसरी मेयर साहब यहाँ नुहाउँदै हुनुहुन्छ अरू पनि यहाँ नुहाउँदै
पछि त यो त उल्टा पर्छ अहिले यो केयरलिङ लिँदैछ अरे यहाँसम्म अहिलेसम्म आएको हजुर एकदम सन्तुष्टि एकदम हुनुहुन्छ नि अत्यन्तै म त अब सबैजनालाई धन्यवाद दिन चाहन्छु युवा साथीहरू वृद्ध वृद्धादेखि लिएर केटाकेटी सबैजनाले सहयोग गर्नुभएको छ विशेषमा धन्यवाद हाम्रो सचेत धरानी समूह र स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरू होइन दुईवटा संस्थाहरू निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ उहाँहरूलाई मैले विशेष धन्यवाद भन्नै पर्छ र उहाँहरूलाई मात्रै नभएर विभिन्न संस्थाबाट आउनुभएको छ सबैजना सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो अत्यन्त ठुलो सफलता हो हाम्रो समस्या भनेको खानेपानीकै थियो त्यसलाई चाहिँ अब हामीले एकपछि अर्को गर्दै अब फेरि हामीले 18 इन्चको पाइप फेरि थप्दैछौँ त्यो पाइप चाहिँ हामी माथि थुस्नेको तपाईँको चाहिँ उमा थप्छौँ र पछि यो चाहिँ सर्दु खर्दुको पानीहरू सबै भेला बनाएर हामीले चाहिँ अब धरानको पानीको चाहिँ समस्या समाधान गर्छौँ र हिउँदको लागि चाहिँ हाम्रो कोसीको सर्वे पनि भइरहेको छ अब हामीले बुझाएको जसो कसो यो सङ्घर्ष गरेर दुनियाँ यो पानी परिरहेको घाम लागेको अवस्थामा यहाँ आयो होइन अब यहाँदेखि तल कति दिनमा पुग्छ अब स्वास्थ्य यहाँदेखि त अब पुगिहाल्छ यो एउटा पाइप पाइपहरूले गर्दा कसो हुन्छ कि भन्ने छ त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन यो चाहिँ मेरो वचन भयो र हत्तासाम्पाङ झुट बोल्दैन होइन बनाइदिन्छौँ हामी होइन उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैन र त्यहाँ स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि त्यही कति फुल्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ र चाहिँ अब यो विशेष गरी हामीले चाहिँ लाँदैछौँ र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3 पाइप थपिन्छ त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन जसरी कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै म त अत्यन्त खुसी छु मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला त्यसमा म अलिक ज्यादै नै खुसी छु किनभने यो यही पानीकै गरेर छैन 10 वर्षसम्म लडेँ म धरानी जनताले काम गर्ने मौका दिनुभयो म धरानी जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन अब गर्नु काम गर्नुको लागि त हातमा पावर हुनु पऱ्यो नि त होइन कार्यकारी अधिकार हुनु पऱ्यो अब अधिकार नभएपछि भएको मान्छेले गर्न सक्दैन त्यसले गर्दाखेरि धरानी जनताले मलाई हातमा होइन अधिकार दिनुभयो काम गर्ने मौका दिनुभयो त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा मेरो कार्यकालमा र यहाँ सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ हामी बनाउँछौँ त्यो र अहिले मेयर साहब यता यो पानी कता के भइरहेछ भनेर हेर्नुको निम्ति जाँदै हुनुहुन्छ पानी यसरी बगेर गइरहेको छ यसले असर त गरेको छैन होला नि होइन यो अब केही छिनपछि हामी मारिदिन्छौँ हजुर भोलि त काम गर्नु पऱ्यो खोलै बगिरहेछ है जस्तोमा खोलै बगाउनु भएछ भन्दै हुनुहुन्छ र यो खोलै जस्तो पनि बगिरहेको छ दर्शकबिन यो खोला नै बगिरहेको छ हामी देख्न सक्छौँ पानीको खोला नै बगिरहेको छ